केही महत्त्वपूर्ण क्वेसनहरु छन् आज पनि। अब यो पनि क्वेसन मेन्सुरेसनसँगै रिलेटेड क्वेसनहरु। एउटा क्वेसन इन अ म्यारेज सेरेमनी अफ अ फेमस डटर देयर वाज अरेन्जमेन्ट फर एकोमोडेसन अफ 150 पर्सन फर द पर्पज he plans to build a conical tent such that each person must have 5 square meter space on the ground in 20 meter cube of air to breathe in an average. What should be the height of the tent? Find it. यो के छ भने क्वेसन फेरि एकपटक इन अ म्यारेज सेरेमनी अफ द फेमस डटर देयर वाज अरेन्जमेन्ट फर एकोमोडेसन of 150 person for the purpose he plans to build a conical tent such that each person must have 5 square meter space on the ground and 20 meter cube of air to breathe in average. What should be the height of the tent? Find it. अब यसमा यो क्वेसनमा के छ भने एउटा कोनिकल टेन्ट छ, कोनिकल टाइपको टेन्ट बनाइएको छ। टेन्ट भन्दा बित्तिकै के हुन्छ यसको, अब तल जमिन भयो, माथि चाहिँ कपडा वरिपरि बेरिएको हुन्छ हैन। त्यस्तो किसिमको टेन्ट बनाइएको छ र एउटा केको लागि म्यारेज सेरेमनीको लागि एउटा एस्टिमेट गरिएको छ। त्यहाँ टोटल पर्सन्स 150 छन्, टोटल नम्बर अफ पर्सन 150 जना अट्न सक्ने किसिमले बनाइएको छ। र त्यसको लागि के गरिएको छ भने इच पर्सन मस्ट ह्याभ 5 स्क्वायर मिटर स्पेस अन द ग्राउन्ड। ग्राउन्डमा चाहिँ एकजना मानिस उभिनको लागि कति चाहिन्छ स्पेस, इस्टिमेटेड स्पेस उसको चाहिँ 4 स्क्वायर मिटर एरिया चाहियो एकजनालाई। अनि स्पेस अन द ग्राउन्ड एन्ड 20 मिटर क्युब अफ एयर टु ब्रेथ इन एभरेज। त्यहाँ सास फेर्नको लागि उसलाई कति 20 मिटर क्युब एयर चाहिन्छ भनेर इस्टिमेट गरियो। अब यो भित्र जस्तै यहाँ 20 मिटर क्युब एयर एकजनाको लागि, त्यहाँ टोटलको लागि जुन एयर हुन्छ त्यो भनेको टोटल यो कोनिकल टेन्ट भित्रको भोल्युम हो। त्यहाँ जतिजनाले सास फेर्छ त्यो सबै कुरो अट्न पर्यो नि त्यहाँ त। त्यो त्यहाँ भएको जुन एयर छ 20 मिटर क्युब एकजनाको लागि भयो। त्यस्तै सबैजनाले जति श्वास प्रश्वास हुन्छ, सास फेर्छ त्यो भनेको टोटल त्यहाँको भोल्युम। अब हामी कसरी जान पर्यो, निकाल्ने के भनेको छ, व्हाट शुड बी द हाइट अफ द टेन्ट। टेन्टको हाइट कति हुन्छ त्यो निकाल्न पर्यो। अब हाइट निकाल्नलाई अब यसलाई एकपल्ट क्लियर हौँ अझै। हाइट निकाल्ने भनेपछि यो हो टेन्टको हाइट, यो भर्टिकल हाइट भनेको। हामी यो कुरो क्लियर हुनु पर्यो, हाइट भन्दा त्यो भर्टिकल हाइट है, भर्टिकल हाइट निकाल्न पर्यो। अब यो कोनिकल टेन्ट यो त जमिन छ, यहाँ छ, यहाँ मानिसहरू उभिने भने होइन, यहाँ मानिस उभिने हो यसरी। यहाँ मानिस अब एउटा मान्छे रहन सक्छ यसरी, यसरी रह्यो भने एउटा मान्छेको लागि स्पेस कति भनेको छ 4 स्क्वायर मिटर। जसले यसले 4 स्क्वायर मिटर, यसले पनि 4 स्क्वायर मिटर, यसले पनि 4 स्क्वायर मिटर, प्रत्येकले 4 स्क्वायर मिटर कभर गर्छन् भनेपछि यहाँ जम्मा कति छन् 150 छन्। भनेपछि यो बेसमा रहेको हो नि त, बेसमा रहेको। त्यसो हुँदाखेरि एरिया बेस निकाल्न सकियो क्या, हामी एरिया बेस निकाल्न सकियो। किनभने एउटाले कभर गरेको एरियालाई 150 ले मल्टिप्लाई गर्यो भने बेसको टोटल एरिया आयो। अनि त्यसपछि अब भोल्युम कति छ 20 मिटर क्युब एकजनाको लागि भनेपछि त 150 मल्टिप्लाई 20 गर्यो भने के आउने भयो, भोल्युम आउने भयो। फेरि यसको पनि भोल्युम आयो, 150 मल्टिप्लाई 20 गरेपछि फेरि टोटल भोल्युम आयो। अब के निकाल्नु छ, हाइट निकाल्नु छ। अब भोल्युम अफ कोन हामी त्यहाँबाट छौँ। भोल्युम अफ कोन भनेर हामीले के पढ्यौँ, 1/3 पाई आर स्क्वायर या छैन, यो भन्यौँ। यो पाई आर स्क्वायर भनेको के हो, एरिया अफ सर्कल भनेपछि एरिया अफ बेस। भोल्युम अफ कोन भनेको 1/3 अफ एरिया बेस इन्टु हाइट। एरिया बेस त हामीले यहाँबाट निकाल्न सक्छौँ नि त, 4 स्क्वायर मिटर मल्टिप्लाई 150 गर्दा एरिया बेस आयो। अनि भोल्युम त 150 मल्टिप्लाई 20 मिटर क्युब गर्दा भोल्युम आयो। अनि यसलाई क्याल्कुलेसन गरिसकेपछि त हाइट त आइहाल्यो नि त, यसबाट हाइट निकाल्न सकिन्छ। अब हेर है, यसलाई गर्दा हेर, अब एरिया बेस हामी डाइरेक्टली गर्न सक्छौँ यसलाई, किनभने एउटाको लागि 4 स्क्वायर मिटर भनेको छ भने त एरिया अफ बेस, एरिया अफ बेस। ल यो कोनको एरिया बेस कति भन्दा एउटाको लागि 4 स्क्वायर मिटर छ भनेपछि 150 मल्टिप्लाई 4 मिटर स्क्वायर हैन, कति भयो 0 5 6 30
15 for the 60 हैन 600 meter square 150 multiply by 4 एरिया बेस यो भयो। अब भोल्युम हेर है भोल्युम के हुने भयो कति एनएल सास भयो नि 150 ले 20 छ हैन 150 multiply by 20 meter cube 150 multiply by 20 150 multiply 20 गर्दा कति 15 दुना 30 हैन 3000 meter cube यो चाहिँ भोल्युम भयो। अब हामीलाई निकाल्न पर्यो कि हाइट हैन। अब हामी यही भोल्युमकै फर्मुला युज गर्न सक्छौं भोल्युम अफ कोन भनेको 1/3 अफ एरिया बेस इन्टु हाइट। यसको ठाउँमा हामी के लेख्ने एरिया बेस लेख्ने पाई आर स्क्वायर को ठाउँमा 1/3 अफ एरिया अफ बेस मल्टिप्लाई हाइट भोल्युम अफ कोन 1/3 अफ एरिया बेस मल्टिप्लाई हाइट। यहाँ पाई आर स्क्वायर लेखिएन किनभने पाई आर स्क्वायर को ठाउँमा बेस को एरिया दिएकै छ। यहाँ पाई आर स्क्वायर भनेको यहाँ एरिया अफ सर्कल भयो के सर्कल को एरिया कति छ बेस को एरिया 600 मिटर स्क्वायर छ त्यहाँ त डाइरेक्टली 1/3 अफ एरिया बेस इन्टु हाइट। अब भोल्युम कति 3000 meter cube equal to 1/3 एरिया बेस 600 meter square into height or 3000 meter cube into 3 upon कति 600 meter square equal to years ट्रान्सफर गरी है निसी 3000 डिवाइड बाई 600 कति हो 0 0 क्यान्सल 5 6 त 31 is 5 हैन 5 is 15 meter equal to years। निसी हाइट अफ द कोन कति रहेछ हाइट अफ कोन कति रहेछ 15 मिटर। यो कोनिकल 10 को हाइट चाहिँ 15 मिटर रहेछ। अब यो क्वेशन लेन्दी भए पनि सल्भिङ चाहिँ छोटो छ। अब हुन त यो एनालाइटिकल क्वेशन हो हायर एबिलिटी को क्वेशन हो तर सल्भिङ चाहिँ प्रोसेस छोटो छ। हामीले यो दुईटा कुरा जान्न पर्यो यसमा एउटा चाहिँ बेस को एरिया निकाल्नु पर्यो अनि अर्को चाहिँ भोल्युम र बेस को एरिया दिएपछि हामीले हाइट निकाल्न सकियो। यसमा जान्न पर्ने कुरा भनेकै के भने यहाँ नम्बर अफ पर्सन दियो अनि 4 मिटर स्क्वायर स्पेस दियो एउटाको लागि अनि यही नम्बर अफ पर्सन छ एउटाको लागि 20 मिटर क्यूब इयर दियो भनेपछि 150 मल्टिप्लाई 4 किनभने एउटाले कभर गरेको भुइँमा जमिनमा उभिँदा अथवा बस्दा उसले कभर गरेको स्पेस भनेको 4 स्क्वायर मिटर हो है 4 स्क्वायर मिटर मल्टिप्लाई बाई 150 गर्दाखेरि 4 स्क्वायर मिटर मल्टिप्लाई 150 गर्दाखेरि त के आयो त्यसको टोटल एरिया आयो तलको एरिया आयो अनि फेरि 150 मल्टिप्लाई 20 मिटर क्यूब गर्दाखेरि त्यहाँ भित्रको सबैको भोल्युम आयो के किनभने एउटाको लागि चाहिएको 20 मिटर क्यूब इयर हो हैन एउटाको लागि चाहिएको 20 मिटर क्यूब इयर भनेपछि त 150 को लागि कति भयो 150 मल्टिप्लाई बाई 20 मिटर क्यूब गर्दा यो भोल्युम आयो। अब भोल्युम र एरिया बेस भइसकेपछि हामीले हाइट निकाल्न सकियो। यो क्वेशन यसरी गर्न सकिन्छ। यस्तै किसिमका अरु क्वेशनहरु पनि प्र्याक्टिस गर्ने। A solid wooden cone of the diameter 14 cm and vertical length 24 cm is vertically cut into two equal half. One half is to be covered by colorful paper at the rate of ₹7 per square cm. Find total cost. यो एउटा वुडन कोन छ एउटा यो वुडन कोन हो जसको डायमिटर 14 cm छ र भर्टिकल हाइट कति छ 24 cm छ। अब यसलाई काटेर आधा गरियो है के गरियो भर्टिकली कट इन्टु टु इक्वल हाफ यसलाई दुई बराबर भागमा काटेर बाँडियो आधा आधा गरियो इज टु बी कभर्ड बाई कलरफुल पेपर। फेरि यसलाई के गरियो त्यसपछि आधा आधा गरिसकेपछि कलरफुल पेपरले ढाकियो भने एट द रेट अफ ₹7 पर स्क्वायर cm। अब त्यो कलरफुल पेपरले ढाक्दाखेरि यसको कस्ट कति छ 1 cm स्क्वायर को कस्ट ₹7 छ भने यो टोटल अब्जेक्टलाई जुन आधा गरेको टोटल है फेरि पुरै हैन नि हाफ अब्जेक्टलाई त्यो कलरफुल पेपरले कभर गर्दाखेरि कति कस्ट लाग्छ त्यो निकाल्नु पर्यो। यहाँ पनि कस्ट इस्टिमेसनको कुरा आयो। अब यो पुरै कोन हैन हाफ कोन हो यस्तो हो भने मतलब यो
भर्टिकल्ली कट गर्ने भने चाहिँ यो हो नि त, अगाडिको कोनको ठ्याक्कै हाफ रह्यो हैन। अब यसलाई हेर्न पर्यो। अब यहाँ के कुरा बाँकी रह्यो, अब यसमा कभर गर्ने, पेपरले कभर गर्ने भनेपछि त यसको सर्फेस एरिया कभर गर्ने हो। त्यो सर्फेस एरियामा के रहन्छ त्यो चाहियो कि हामीले। अब सर्फेस एरिया अब हेरौँ, यही फिगरबाट हेरौँ, यो अब्जेक्टलाई यसलाई कम्पेयर गर्यो भने यो एउटा कोन हो हैन। यो कोनलाई अब हाफ गऱ्यो भने के हुन्छ, यो अगाडिको फुल कोन छ, यो कोन चाहिँ यो कोन छ है, यो कोन छ टोटल पहिलाको फुल के अरे पुरै फिगर यो भयो। यसको हाफ भनेको त यति रह्यो नि त, यस्तो पार्ट रहने हो नि त, त्यसलाई काट्दा त आधा रह्यो नि त। यो यस्तो देखिने भयो। अब यो के हुने भयो, यो आधा घुमेको देखियो हैन, अनि यो अगाडिको यो सेप देखियो खाली, अनि यो हाफ सर्कलको केही पार्ट देखियो, यो तल्लो भाग देखियो। यति भयो भनेपछि अब यसको सर्फेस हेर्ने, यसको सर्फेसमा यो सोलिड छ, यो सोलिड अब्जेक्ट हो। अब यसको सर्फेसमा पेपरले यसलाई ढाक्ने हो, कभर गर्ने हो भनेपछि के रह्यो र कसरी कभर भयो भन्दा के रह्यो, हामी त्यो कुरो हेरौँ। हाफ सर्कल रह्यो तल हैन, किनभने फुल सर्कलको आधा रह्यो नि त, तल त सर्कुलर बेस हो, सर्कलको ठ्याक्कै आधा भयो, हाफ सर्कल रह्यो। अनि यो भागमा के देखिन्छ, यो यहाँदेखि यहाँसम्म पेपर कभर गर्दा ट्रायंगल देखिन्छ है। यहाँ चाहिँ के हुन्छ, ट्रायंगल हुन्छ, यो ट्रायंगुलर सेप भयो। अनि यो चाहिँ यो भाग के हुन्छ, यसको यालेसे भनौँ न, के अरे सियासे, सर्फेस एरियाको हाफ के कर सर्फेस एरियाको हाफ रहन्छ भनेपछि अब यसको टोटल सर्फेस एरियाको फर्मुला के हुने भयो। अब यसै फिगरबाट हेरौँ, एरिया सर्कलको हाफ सर्कल हैन, हाफ सर्कल हुने भयो भनेपछि एरिया हाफ सर्कल, सर्कलको एरिया पाई आर स्क्वायर भनेपछि हाफ सर्कल 1/2 पाई आर स्क्वायर हैन, तलको सर्कलको। अनि त्यसपछि यता ट्रायंगल रह्यो, ट्रायंगल, यो ट्रायंगलको एरिया निकाल्नु पर्यो। एरिया अफ ट्रायंगल 1/2 बेस इन्टु हाइट। अब यसको बेसमा के हुन्छ, बेसमा डायमिटर हुन्छ। फेरि आधा गऱ्यो भनेर आधा भयो, रेडियस रह्यो होइन। यहाँदेखि यहाँसम्म हेऱ्यो भने त सर्कलको एउटा इजबाट अर्को इजसम्म के, एउटा कुनाबाट अर्कोसम्म जाँदाखेरि त डायमिटर जान्छ यो हैन। सर्कमफरेन्सको एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदा के हुन्छ, डायमिटर जान्छ, डायमिटर रह्यो। यहाँ डायमिटर हुन्छ है, यहाँ डायमिटर हुन्छ। अनि अब एरिया अफ सर्कल के अरे एरिया अफ ट्रायंगल गर्दा 1/2 डी इन्टु याच, 1/2 डी इन्टु याच भयो है, यो भयो। अब त्यसपछि अब 1/2 डी इन्टु याच। अनि यता के रह्यो, यो कोनको हाफ रह्यो कि, कोनको हाफ भनेपछि ठ्याक्कै यो कर सर्फेस एरिया टोटल हैन, यसको हाफ भनेपछि 1/2 पाई आरएल। कर सर्फेस एरिया अफ कोन भनेको पाई आरएल, त्यसको हाफ चाहिँ के भयो 1/2 पाई आरएल भनेपछि यसको यो अब्जेक्टको टोटल सर्फेस एरिया 1/2 पाई आर स्क्वायर, 1/2 डी इन्टु यास प्लस 1/2 पाई आरएल। कुरो बुझियो नि। यो के भने हाफ सर्कलको एरिया भयो, तलको हाफ सर्कल रह्यो, यता ट्रायंगल रह्यो, यता चाहिँ के रह्यो, यो कोनको सियासे, हाफ सियासे कि आधा रह्यो। अब यसमा राखेपछि के आउँछ, यो फर्मुला राखेपछि यसको टोटल सर्फेस एरिया आयो। अनि टोटल सर्फेस एरिया आएपछि रेटले मल्टिप्लाई आएपछि टोटल कस्ट आउँछ। अब हेरौँ यहाँ अब यसमा डायमिटर अफ बेस कति छ, डायमिटर या डायमिटर इक्वल टु 14 cm भनेपछि रेडियस कति भयो, रेडियस कति आयो 7 cm हैन। लेन्थ भनेपछि यो भर्टिकल हाइट हो, भर्टिकल हाइट अफ कोन, भर्टिकल हाइट अफ कोन कति भयो 24 cm भयो, भर्टिकल हाइट अफ कोन। अब हामी के निकाल्नु छ, यसको टोटल सर्फेस एरिया निकाल्नु छ भनेपछि कोनको यहाँ 1/2 पाई इन्टु आर इन्टु एल पनि छ नि त, पाई आर एल, किनभने कर सर्फेस एरियाको हाफ गरिएको छ, स्लाइन्टेड एल चाहियो नि त। त्यसो हुँदा यो कोनिकल पार्टको स्लाइन्टेड निकाल्ने, स्लाइन्ट हाइट एल इक्वल टु के हुने भयो, एल इक्वल टु अंडर रूट एच स्क्वायर प्लस आर स्क्वायर हो, एच स्क्वायर प्लस आर स्क्वायर। अब एच कति, भर्टिकल हाइट 24 cm
होल स्क्वायर प्लस रेडियस अफ बेस रेडियस 7 cm होल स्क्वायर कति 576 cm स्क्वायर हैन 24 होल स्क्वायर गर्दा प्लस 49 cm स्क्वायर टोटल सम कति 625 cm स्क्वायर इक्वल टु 25 cm ल सलाइन डाइट आयो यताको है। अब हामीले यसको टोटल सर्फेस एरिया निकाल्ने टिएसए अफ अब्जेक्ट टिएसए अफ अब्जेक्ट यो अब्जेक्टको टिएसए भनेपछि कोनिकल अब्जेक्ट हो नि त यो के भयो अरे फर्मुला सर्कलको हाफ 1/2 पाई आर स्क्वायर हैन एरिया अफ सर्कल पाई आर स्क्वायर हाफ गर्दा 1/2 पाई आर स्क्वायर अनि अगाडिको ट्रायंगल 1/2 डी इन्टु एच हैन ट्रायंगलको अनि पर सर्फेस एरियाको हाफ यताको हैन कति भयो 1/2 पाई आर एल सबैमा 1/2 भयो ल। अब यो 1/2 22/7 रेडियस अफ बेस डायमिटर 14 पछि रेडियस अफ बेस 7 cm हो होल स्क्वायर प्लस 1/2 इन्टु डायमिटर कति 14 cm हो अनि हाइट अफ कोन सोलिड कति छ 24 cm हो 24 cm प्लस 1/2 22/7 रेडियस अफ बेस 7 cm स्लाइन्ट हाइट अफ कोन कति 25 cm। अब यसलाई क्याल्कुलेसन गर्ने यहाँ कति 7 7 क्यान्सल भयो 11 यो 2 ले 22 लाई डिभाइड गर्दा 11 भनेपछि 77 कति हुने भयो 2 7 7 77 cm स्क्वायर हैन। अब यसमा कति भयो 2 ले 7 लाई 2 ले 14 लाई क्यान्सल भयो हैन भनेपछि 7 इन्टु 24 7 इन्टु 24 कति आउने भयो 168 cm स्क्वायर 7 इन्टु 24 प्लस अब यो 7 7 क्यान्सल 11 इन्टु 25 कति हुन्छ यसको क्याल्कुलेसन 275 cm स्क्वायर टोटल सम इज कति टोटल सम 275 प्लस 168 प्लस 77 520 cm स्क्वायर यो भयो हैन यसको टोटल सर्फेस एरिया आयो ल। यो जुन हाफ कोन छ त्यसको टोटल सर्फेस एरिया कति आउँदो रहेछ 520 cm स्क्वायर आउँदो रहेछ। अब यसमा के गर्ने हो पेपर कभर गर्ने हैन पेपर कभर गर्ने हो। अब कलरफुल पेपर एट द रेट अफ ₹7 पर स्क्वायर cm भनेको छ के भनेपछि 1 cm स्क्वायर कस्ट ₹7 हैन। अब यहाँ कस्ट अफ 1 cm स्क्वायर इज इक्वल टु ₹7 भनेपछि कस्ट अफ 520 cm स्क्वायर इक्वल टु के गर्न पर्यो 520 मल्टिप्लाई बाइ 7 गर्न पर्यो। टोटल कस्ट फर पेपर टोटल कस्ट फर कलरफुल पेपर है टोटल कस्ट निकाल्दा एरिया मल्टिप्लाई बाइ रेट एरिया कति हो 520 cm स्क्वायर मल्टिप्लाई रेट रुपीस कति ₹7 पर cm स्क्वायर हो cm स्क्वायर क्यान्सल 520 मल्टिप्लाई बाइ 7 520 मल्टिप्लाई बाइ 7 कति 0 14 3640 हैन 3640 रुपीस है 3640 यो चाहिँ टोटल कस्ट पर्यो। यसमा कलरफुल पेपर लगाउँदाखेरि यसको जम्मा कस्ट टोटल कस्ट कति लाग्दो रहेछ 3640 लाग्दो रहेछ। अब यहाँ दुईटा कुरा छन् यो क्वेशनमा एउटा हामीले के जान्न पर्यो हाफ यो फिगर हाफ हुँदाखेरि कोनलाई हाफ गराउँदा कस्तो किसिमको अब्जेक्ट बन्छ त्यो कुरो क्लियर हुनु पर्यो एउटा कुरो अनि अर्को कुरो कस्ट एस्टिमेसनको छ। अब यो हायर एबिलिटीमै आउन सक्ने क्वेशन वर्क हुँदा कस्ट एस्टिमेसन मैले धेरै जसो क्वेशनहरु पनि कस्ट एस्टिमेसनकै गराएको छु यहाँ। अब यो एनालाइटिकल क्वेशन पनि भयो यो कुरो क्लियर हुनु पर्यो हाम्रो कोनलाई हाफ गर्दाखेरि कस्तो अब्जेक्ट बन्छ त्यस सोलिड अब्जेक्टको बारेमा क्लियर हुनु पर्यो। यति भयो भने यो क्वेशन सल्भ गर्न सकिन्छ। Given solid object is 1/4 part of the cylinder which is cut by vertically and its TSA। मैले यहाँ फिगर चाहिँ टोटल सिलिन्डर बनाएको छु। यो सिलिन्डरलाई
अब यो क्वेसन अनुसार के भने यो सिलिन्डरलाई काटेर भर्टिकलले काटेर 1/4 पार्ट देखाउने कि पहिला। भनेपछि यो त टोटल सिलिन्डर छ नि त, यसलाई पहिला हाफ गर्दा यति रहन्छ। यसको हाफ पार्ट यो भयो हैन, यो भयो हाफ, ठ्याक्कै आधा सिलिन्डर भर्टिकलले काटियो, आधा रह्यो। 1/4 भनेपछि अब के हुने भयो, 1/4 भनेपछि फेरि यसलाई पनि बिचबाट काट्ने नि, भनेपछि यो भाग भयो, यो 1/4 गर्दा के हुने भयो, यो भाग यसरी रहने भयो। फिगर अब कतिको क्लियर भयो, यो भयो। अब यो ठ्याक्कै सेप त अझै मिलेन। अब हामीले यसरी पनि बुझ्न सक्छौँ, यहाँ यसको बेस सर्कुलर छ हैन, ठ्याक्कै आधा गऱ्यो यो रहन्छ हैन, यो रह्यो, फेरि यति भाग रह्यो नि त। यहाँ त तल त सिलिन्डर छ नि, यो सर्कलको तल सिलिन्डर भयो नि, यो टोटल त सिलिन्डर भयो। अब फेरि यसलाई फेरि काट्दियो भनेपछि यो भयो, यो सर्कुलर बेस यो देखिन्छ, तल यसरी जाने भयो, यो पनि यसरी बन्ने भयो। यो फिगर यस्तो बन्यो। अब यो 1/4 पार्ट जुन छ यसको टिआरसी कति हुन्छ यो निकाल्नु पर्यो। यो अब्जेक्टलाई यसरी कम्पेयर गर्न पनि सकिन्छ। यो एक्युरेसी त अलि सिलिन्ड्रिकल पार्टमा नहोला, तर अब हाम्रो 1/4 हुँदा रहने, जस्तै यो सर्कुलर पार्ट छ भने यसको 1/4 गर्दाखेरि ठ्याक्कै यो भाग देखिन्छ, यो भाग देखियो हैन, यो रेक्टेङ्गुलर सेप देखिन्छ। यो बेसको हाफ सर्कलको नि हाफ देखिन्छ, यताको नि हाफ सर्कल हाफ देखिन्छ, अनि यो कर्व सर्फेसको 1/4 पार्ट देखिन्छ। यो पार्ट यो किसिमको हुने भयो कि दुईटा रेक्टेङ्गल देखिन्छ है यो फिगरमा, 2 रेक्टेङ्गल, अनि यो 1/4 अफ सर्कल, अनि यो 1/4 अफ सर्कल, अनि यो 1/4 अफ सिआरसी कर्व सर्फेस एरिया, त्यो सिलिन्डर, यति कुरा देखिन्छ। अब यसैको टिआरसी निकाल्ने। अब यसको टिआरसी निकाल्दा यो अब्जेक्टमा क्लियर हुनु पर्यो पहिला कुरो है, के देखियो भन्ने कुरो। जस्तै रेक्टेङ्गुलर सेप, दुईटा रेक्टेङ्गुलर सेप देखिने भयो, अनि 1/4 यो सर्कलको आधाको आधा देखिने भयो, फेरि यता सर्कलको आधाको आधा देखिने भयो, अनि यो फेरि के देखियो, यो कर्व सर्फेस एरिया जुन टोटल यसको यो सिलिन्डर हुँदाको सर्फेसको पनि यो 1/4 पार्ट, किनभने यो त चारैतिर सबै सर्कुलर छ नि त, त्यो मध्येको केही भाग देखिएको नि त, यो कुरो क्लियर हुनु पर्यो। भनेपछि अब यसको टिआरसी निकाल्ने। अब टिआरसी निकाल्दा अब यसमा के छ भने मेजरमेन्ट, फेरि यसको 7 cm छ रेडियस, अनि हाइट चाहिँ कति छ 21 cm छ। अब यसको रेडियस 7 cm, हाइट 21 cm छ भने अब टिआरसी निकालौँ। यहाँ रेडियस 7 cm, हाइट अफ सिलिन्डर कति 21 cm, यो भयो। अब हामी डाइरेक्टली जान सकिने भयो। फाइन टिआरसी भनेको छ हैन, टिआरसी अफ अब्जेक्ट के रहने भयो त। अब टिआरसी निकाल्दालाई यो सर्कुलर पार्टको ठ्याक्कै अब यो कुरो क्लियर भयो, यो सर्कलको हाफ पनि हाफ हैन, दुईटा आधा दुईतिरको कि माथिको आधा तलको आधा देखिन्छ नि, यो माथिको देखियो नि, तलको यो पार्ट देखिने भयो नि त। भनेपछि हाफ सर्कल 1/4 अफ सर्कल, 1/4 अफ सर्कल गर्दा हाफ सर्कल भयो। एरिया अफ सर्कल पाई आर स्क्वायर, हाफ सर्कल गर्दा कति 1/2 पाई आर स्क्वायर हैन, 1/2 पाई आर स्क्वायर। अब यसपछि अब के देखिन्छ फेरि कर्व सर्फेस एरिया के हो, सिलिन्डर कर्व सर्फेस एरिया 2 पाई आर एच हैन, 2 पाई आर एच। यसको कति पार्ट छ यहाँ 4 भाग मध्ये एक भाग हैन, 1/4 भयो नि, भनेपछि 1/4 मल्टिप्लाई 2 पाई आर एच है। त्यसपछि अब रेक्टेङ्गुलर सेप हैन, दुईटा रेक्टेङ्गुलर सेप देखिन्छ है। यो यताबाट एउटा रेक्टेङ्गल, यो ठ्याक्कै दुईटा रेक्टेङ्गल देखिन्छ नि, यो एउटा रेक्टेङ्गल, यो हाइट त याच भइहाल्यो। अब एरिया अफ रेक्टेङ्गल भनेको लेन्थ मल्टिप्लाई ब्रेथ गर्दाखेरि यता याच यता आर हैन, यो लेन्थमा आर भयो भने ब्रेथमा याच होला, भनेपछि आर इन्टु याच, यो रेडियस हो, यहाँदेखि यहाँसम्म त रेडियस भयो नि त, आर इन्टु याच कति भयो 2rh, यसको चाहिँ 2rh हैन, 2rh। अब यो भ्यालु राखौँ 1/2 22/7, रेडियस कति 7 cm होल स्क्वायर 1/4
2 into 22/7, radius 7 cm, height of cylinder 21 cm plus 2 RS. यसलाई मेट्दिउँ 2 RS हैन 2 R रेडियस कति 7 cm ES भनेको 21 cm ल 1/2 into 22 into 7 cm स्क्वायर भनेपछि यो 7 र 7 क्यान्सल 22 लाई 2 ले डिवाइड 11 77 हैन 77 cm स्क्वायर प्लस 2 क्यान्सल 11 7 7 क्यान्सल 11 into 21 11 into 21 231 cm स्क्वायर हो अनि 2 into 7 into 21 भनेपछि 14 into 21 कति 294 cm स्क्वायर टोटल सम इज कति भयो यसलाई सबैलाई जोड्दाखेरि 602 cm स्क्वायर यसको टोटल सर्फेस एरिया कति रहेछ 602 cm स्क्वायर रहेछ। अब यो जनरल कन्सेप्ट हो यो क्वेसन सो सर्ट क्वेसन यति नै सोधियो भने हामीले थोरै मेजरमेन्ट दिएर अरे रेडिज पनि गर्न सकिने सहिलो खाले मेजरमेन्ट दिएरै सोधियो भने यो चाहिँ सर्ट क्वेसन हो 2 मार्क्स को क्वेसन। यही क्वेसनलाई अब हामीले लङ क्वेसन हायर एबिलिटी क्वेसनमा पनि बनाउन सकिन्छ यदि कस्ट एस्टिमेसनको कुरो कलरिङको कुरो डिजाइनिङको कुरा आयो भने यो चाहिँ हायर एबिलिटी क्वेसनमा जान्छ। तर मेनली यसमा यो क्वेसन कतिको आउँछ र कति लामो क्वेसन हुन्छ भन्दा पनि यसको कन्सेप्ट क्लियर हुन पर्यो पहिला किनभने यो सिलिन्डरलाई 1/4 जस्तै यही सिलिन्डर हो यही सिलिन्डरलाई 4 भागमा बाँडेको भन्ने कुरा हामीले सम्झिन पर्यो। यसलाई आधा गर्दा ठ्याक्कै आधा देखिन्छ यसको आधा चाहिँ कस्तो हुन्छ फेरि यसको आधा भन्दा फेरि कस्तो हुन्छ यो भाग हुन्छ यस्तो यस्तो देखिन्छ यो सम्झिन पर्यो के आधा गर्दा के सिलिन्डरलाई आधा गर्दा हैन यो हुन्छ किनभने टोटल सिलिन्डर त यो हो नि त आधा गर्दा यस्तो देखिन्छ फेरि यसको पनि क्लियर हुनु पर्यो अनि फेरि त्यसलाई पनि आधा गरेको त्यो कुरो क्लियर हुनु पर्यो है। अब यसकै केस आएछ भने हामी के गर्नु पर्यो जस्तै यही सिलिन्डरको हाफको कुरा आयो भने पनि सिलिन्डरको हाफको कुरा आयो भने के हुन सक्छ अब यसमा यसैको टिआरसी यहाँ त मैले 1/4 को भने यसैको टिआरसी निकाल्ने कुरा आयो भने यहाँ हाफ सर्कल यता दुईटा सर्कल भयो नि त हैन हाफ सर्कल एउटा सर्कल भयो एरिया अफ सर्कल आयो पाई आर स्क्वायर भयो अनि कर्व सर्फेस एरियाको हाफ भयो यो कर्व सर्फेस एरियाको हाफ 2 पाई आर एच को हाफ अफ 2 पाई आर एच गर्दा पाई आर एच भयो अनि त्यसपछि यता के हुन्छ यता त रेक्टेंगल हुन्छ रेक्टेंगल एरिया लेन्थ मल्टिप्लाई ब्रेथ भनेपछि यहाँ चाहिँ आर हुन्न डी हुन्छ डी मल्टिप्लाई इएच यो पनि क्लियर हुनु पर्यो। यो यदि सिलिन्डरलाई हाफ गर्यो भने है हाफ गरेको केसमा त हुने भयो 1/4 गर्दा के हुने हो यो आधाको नि आधा हो त्यहाँ त अघि एउटा रेक्टेंगल रहेको थियो भने अब चाहिँ के भएको अब दुईतिर दुईटा रेक्टेंगल रहन्छ त्यहाँ त यो सेपमा क्लियर हुनु पर्यो है यो दुईटा रेक्टेंगल रहन्छ अनि 1/4 सर्कल रहन्छ 1/4 सर्कल रहन्छ अनि यता चाहिँ कर्व सर्फेस एरियाको 1/4 रहन्छ। यसरी यो क्वेसनलाई सल्भ गर्न सकिन्छ। र अब भोल्युमको कुरा आयो भने यही केसमा फेरि यदि यही क्वेसनमा भोल्युम छ भने हामीले भोल्युमलाई चाहिँ डाइरेक्टली के गर्न सकिन्छ अब हाफ अफ भोल्युम गर्न पर्यो भने 2 ले डिवाइड गरेको अनि 1/4 पार्ट निकाल्न पर्यो भने 4 ले डिवाइड गर्दा हुन्छ। भोल्युम भनेको के भने त्यो भित्र अट्ने अब्जेक्टको कति क्यापेसिटी भन्ने कुरा हो र त्यसमा बेस र हाइटको कुरो हुन्छ त्यहाँ त त्यसलाई जस्तै भर्टिकलले हाफ गर्यो भने त्यही भोल्युमलाई हाफ गरिदिने 1/4 गर्यो भने फेरि के गर्नु पर्यो त्यसैलाई 4 ले डिवाइड गरिदिने यसरी भोल्युम निकाल्न सकिन्छ र यी क्वेसनमा क्लियर हुनु पर्यो। र मेन्सुरेसनकै मैले लगातार एक किसिमका क्वेसनहरू गराएको छु र यो बाहेक अरू इम्पोर्टेन्ट क्वेसनहरू नि हुन सक्छ र स्टुडेन्टका क्वेसनहरू अरू आउने र पठाउने क्रम रह्यो भने मैले अरू क्वेसन पनि सल्भ गर्नेछु।